Hello, good afternoon, Tasdile, Namaste, welcome back to Lakpa Bro blog. Today is a new day, new blog. र आज चाहिँ हामी ग्यान्ट बेल्जियम अटो सोमा आएका छौँ र यस अटो सोमा कार क्याटवक, ड्रिफ्ट शोज, मुभी कार्स, सुपर एन्ड हाइपर कार्स, 100+ क्लासिक कार्स, मोटरबाइक, मोटर स्टन्ट्स सबै देखाउनेछौँ र सबैजना हेरेर मनोरञ्जन लिनुहोला. सो लेट्स गो. यस एन्ट्रेन्सबाट सुपर कार्स एन्ड हाइपर कार्सहरू सोकेस गरेको छ. यसरी ब्याकग्राउन्डमा सुपर कार्स एन्ड हाइपर कार्सहरू लाइनबद्ध गरेर देखाएको छ र सबैजनाले देख्न सक्नुहुनेछ. अब हामी यसरी नै राखेका सुपर कार्स एन्ड हाइपर कार्सहरू हेर्दै र देखाउँदै भित्र प्रवेश गर्नेछौँ. सबै किसिमको कार्सहरू देखाउँदै हामी भित्र प्रवेश गरिसकेका छौँ र सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला. हामीलाई यसरी नै राम्रो राम्रो भिडियोज बनाउने हौसला मिल्नेछ. यस अटो सोको भित्री हलमा हामी इन्ट्रेस्टिङ सेक्सनमा आइपुगेका छौँ. यस सेक्सनमा कार क्याटवक हेर्न जाँदैछौँ. मान्छेहरू सबैजना भेला भइसकेको छ. हामी पनि कार क्याटवक हेर्न तयार भइसकेका छौँ. ब्याकग्राउन्डमा पनि सबैजना तयार भएर स्टेजको छेउमा आइसकेको छ. त्यसै गरी ब्याकग्राउन्डमा सुपर कार्स एन्ड हाइपर कार्सहरू देखाउन स्टेजमा आइपुगेको छ. त्यसै कारण सबैजना हेरेर मनोरञ्जन लिनुहोला.
हेलो, अब हामी हलको अन्तिम भागमा आइसकेका छौँ। अब हामी बिस्तारै बाहिर निस्किनेछौँ। सबैजनालाई सी यू अल इन नेक्स्ट इयर सो र आजलाई हामी बिदा माग्छौँ है त। धन्यवाद।